दीदी लोड सेलिङ बढ्यो चार बजी गएर एघार बजी आउने रहेछ अब खाना चारै बजी पकाएको 9 बजी कसरी खाने बत्ती पनि आउन भन्दा जानी धेरै भयो अब तिमीलाई नेता परेपछि यस्तै हो त नि हामी पनि तिनै अगतिलो नेतालाई अब त भोट दिने होइन भन्यो चुनावको दिन दिउँसो गर्मी हुन्छ भनेर बिहानै गएर भोट हालेर आउँछ जान्छ नि बहिनी मेरो अनि बेटी छैन 11 बजी बत्ती आउने र चार्ज गर्नु पर्यो जाऊँ त नि जाऊँ दिदी लोड सेलिङले पनि हामी घर गाडीलाई साह्रै दुःख दियो लोड सेलिङको तारिका हेर्दा 4 बजे जाने 11 बजे आउने 21 औं शताब्दीमा पनि यस्तो हालत छ त्यही माथि जलस्रोतको दोस्रो ध्वनि रे यस्तो नि हुन्छ थुक्क थुक्क नभन न राम्रो मान्छे ठाउँमा नभएर हो नत्र यस्तो अवस्था हुन्छ भयो भयो जुन जोगी आयो नि कानै छिरेका पढ्ने बेलामा बत्ती जान्छ सुतेपछि बत्ती आउँछ बिचरा बाबाआमाले गाउँबाट कति सपना बोकेर सहरमा पढ्नु पढाएछन् यहाँ भने यस्तो अवस्था छ पढाउने बेलामा शिक्षकले हामीलाई तिमीहरू देशको कर्णधार भन्छौ देशको जिम्मेवारी तिमीहरू माथि छ भन्छन् कर्णधारको हालत यस्तो छ स्वागत छ सर हजुरलाई सबैलाई नमस्कार साथीहरू अहिले नेपालमा 18 देखि 20 घन्टा लोड सेडिङ भइरहेको छ यो हामी सबैलाई जानकारी भएकै कुरा हो हजुर सर यो विद्युत प्राधिकरणको जागिर खानालाई पनि लाजै पर्ने अवस्था भइसक्यो हो त नि 18-20 घन्टाबाट बढेर नि अझै माथि पुग्ला जस्तो छ साथीहरू विद्युत वितरणको अहिलेको परिस्थितिलाई हामीले हेऱ्यौँ भने हामी एकदम जटिल अवस्थाबाट गुज्रिरहेका छौँ र अहिलेको परिस्थितिमा केवल 2 वटा कामहरू हामीले गर्न सक्यौँ भने हामी 2-3 घन्टा लोड सेडिङ घटाउन सक्ने परिस्थितिमा रहन्छ तत्काल 2-3 घन्टा लोड सेडिङ घटाउनु त गाह्रो पर्छ कि सर हामीसित स्रोत साधन एवं राजनीतिक जटिलताको कारणले पनि सम्भावना कम्ती देखिन्छ कि सर सीमित स्रोत र साधनबाट अहिले हामी केवल 2 वटा काम सुरु गरौँ पहिलो काम विद्युत चोरी नियन्त्रण गरौँ र दोस्रो चाहिँ रातिको समयमा उपभोक्ताहरूलाई विद्युत खपतमा न्यूनीकरण गर्नको लागि अनुरोध गरौँ कुमारजी हाइड्रो पावरका टेन्डरका फाइलहरू तत्काल उपलब्ध गराउनुहोस् त शिलाजी हामीसित टेन्डरमा परेका ती फाइलहरू लिएर आइदिनु होला त तत्काल है हुन्छ सर Thank you.
कुमारजी धेरै जसो फाइलहरुको त प्रक्रिया पुगेको छैन त हैन सर 90% फाइलहरु उच्च अदालतका व्यक्तिहरु एवं उहाँका इष्टमित्रहरुका आफन्तहरुका त्यस्ताहरुका छन् त्यो भएर अलि गाह्रो पर्ला सर प्रक्रिया नमिलेका कुनै पनि फाइलहरु जस्तासुकै व्यक्तिका भए पनि अगाडि बढ्दैन यिनीहरुलाई राम्रोसँग अध्ययन गरेर मात्रै अगाडि बढाउनु पर्छ अब दुई चार दिनको चुरफुरी मात्रै हो मेरो कार्यकालमा धेरै यस्ता मान्छेहरू आए जो आए पनि यस्तै हो दुई चार दिनको चुरफुरी मात्र हो किन टोल्याउनु भयो कुमारजी के होइन सर कुमारजी यो प्रक्रिया नमिलेका टेन्डरमा जुन फाइलहरू आएका छन् तिनीहरू सबैलाई हटाई पुनः नयाँ टेन्डर गर्नको लागि चाहिँ अगाडि बढ्नुहोस् तर सर धेरैजसो फाइलहरू बालवल्ल मन्त्रीज्यूहरूकै मैले अघि नै भनिसकेँ कुमारजी प्रक्रिया नमिलेका कुनै पनि टेन्डरका फाइलहरू अगाडि बढ्दैनन् अब बुझ्नुभयो मान्छे पनि स्मार्ट यही विषयमा पढे लेखेका जे होस् राम्रो मान्छेसँग काम गर्ने मौका पाइहाला जस्तो छ राजनीतिक नजर लागेन भने हुन्छ कुमारजी अब भोलिको लागि चाहिँ तयारी गर्नुहोस् हामी भोलिबाटै एक्सनमा जान्छौँ हुन्छ सर चाँडो त्यस्ता पनि हुँदैनन् चामलमा बिहा भयो जस्तै अब चामल होइन बिहाको खोजी गर्नुपर्छ आशा गर आशा बाहेक त के नै गर्न सकिन्छ र तर उहाँको आगमन भएपछि चाहिँ लोड सेडिङको कुरा तालिकै चेन्ज भएको छ पहिला बत्ती कतिखेर आउँछ भनेर हेर्नु पर्थ्यो अहिले कतिखेर जान्छ भनेर त्यही त हरेक क्षेत्रमा यस्तै दुई चारजना असल व्यक्ति हुने भने त देशको काँचुली फेर्न समय नै लाग्ने थिएन नि त्यही त शताब्दीमा यस्तो व्यक्तिको आगमन हुन्छ तर त्यस्तो व्यक्ति कामै गर्न हुँदैन होइन होइन उहाँलाई त अहिले ऊर्जा मन्त्रीको पुरा सपोर्ट छ खोइ मैले हेर्छु कुलमन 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 यो नामले मेरो जिन्दगी बर्बाद बनायो अलिअलि कमिसन दिएर मिलाएको टेन्डर सबै रोकियो यसलाई त त्यो इन्भर्टर र जेनेरेटरको हाम्रो विक्रेतालाई पनि फोन गर्नुभयो हेलो के छ कतिको बिक्री भइरहेछ हाँ एक महिना भयो एउटा पनि बिक्री भएन के हेरेर बसेछ त तिमीहरू बर्बाद भयो त्यत्रो लगानी लगाएर किनेर ल्याएको सामान एउटा पनि बिक्री भएको छैन यो कुलमानलाई कसरी फसाउने होला त्यत्रो प्लानिङ बनाएर सिएफएल बल्बको काण्ड ल्याए त्यो पनि चौपट भयो
विद्युत प्राधिकरणको त्यो सिनियर कर्मचारी कुमारा भनौँ भने झन् त्यो झन् कडा छ। चौपट बनायो मेरो बिजनेस, चौपट बनायो। हाम्रो टिमले यस्तो राम्रो काम गरिरहेको थियो, हजुरको कार्यकाल सकिन लागिरहेको छ, मलाई त टेन्सन पो लाग्न थालेको छ। हो त नि कुमारजी, खास गरेर कर्मचारी साथीहरू, अब राजनैतिक दलहरू पनि भन्नु पऱ्यो, व्यवसायी साथीहरू र सबै नेपाली दाजुभाइहरूले गर्दाखेरि यो प्रोत्साहनले हामीले यति राम्रो काम गर्न सकेका हौँ। अब मेरै पालादेखि भएको 18-20 घन्टाको लोड सेडिङबाट अहिले विद्युत प्राधिकरण नाफामा पुगेको छ। अब यस्तै राम्रा राम्रा कामका धेरै योजनाहरू बाँकी छन्। हजुरलाई लाञ्छनाहरू पनि धेरै लागेका छन्, तर ती लाञ्छनाहरू जनताहरूले प्रष्ट रूपमा बुझेका छन्। अब हामीले कतिको राम्रो काम गरेछौँ भन्ने जनताहरूले देखिराख्नु भएको छ। अब त्यो कुराहरूमा त्यति हजुरले दुःखी मन नगर्दा पनि हुन्छ। अब जे होला राम्रै होला। हो कुमारजी, हामीलाई हाम्रो योजनाहरू पुरा गर्न अझै 2-3 वर्ष लाग्छ। 2-3 वर्ष पछाडि नेपालका कुनै पनि कुनामा कहिल्यै पनि अँध्यारो हुने छैन, हामीलाई यो विश्वास छ।